देख्न सक्छौँ भन्दाखेरि धेरै कर्ड चेन्जेसहरू छ यसमा है. सुरु केमा भयो त ई माइनरबाट भयो भने एन्डिङ केमा छ त यसमा छ होइन. कुनै बेलामा हामीले सी माइनर गइरहेछ भने पछि कुनै बेलामा हामी सी मेजर पनि गइरहेछ. यस्तो खालको कम्पोजिसन रेडी गर्नलाई चाहिँ त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ त्यसरी. यो चाहिँ अब अहिले यतिकै हेर्दा चाहिँ के गरे जस्तो हुन्छ तर खास सिम्पल पेनाटोन स्केल नै हो है. तर अब यसमा चाहिँ स्किप गर्ने पोइन्ट ठाउँहरू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सबै फोर्थ इन्टरभल हो. फोर्थ इन्टरभल भनेको चाहिँ के हो भन्दाखेरि थाहा छ होला तपाईँहरूलाई है. या जस्तै थर्ड हुन्छ, सेकेन्ड हुन्छ, सिक्स्थ हुन्छ. फोर्थहरू चाहिँ युजली सुन्दाखेरि एकदम अनस्टेबल्स हुन्छ. त्यही पनि यो बजाउँदाखेरि चाहिँ एकदम रमाइलो फिल हुन्छ. आजको यो बेस एन्ड ट्रेबलले अर्गनाइज गर्नुभएको यो वर्कसप एकदम रमाइलो भयो. रिदेश भाइ हामी सँगै इन्जोय गऱ्यौँ सो. अनि यहाँ आउनुभएको अडियन्सले पनि सायद एकदम इन्जोय गर्नुभयो होला, इन्फर्मेटिभ थियो होला सायद यो सबै कुराहरू. अनि थ्याङ्क यू बेस एन्ड ट्रेबल यो यस्तो राम्रो अपर्च्युनिटी यस्तो सबैलाई लर्न अनि सेयर गर्ने मौका दिनुभयो. यसलाई धेरै धेरै धन्यवाद. ल कलेज जितेवाला छ है. कस्तो दामी दामी सामान छ सबको काममा आएन भने मसँग नरिसन छ भेस सरी होइन यहाँ खल्तीहरू सिकेर हाल्ने चिनेको मान्छे हो भन्दै वा अनिल प्रजापति यस. अब तपाईँले मलाई कति धेरै पैसा दिनुपर्छ ताली ताली. तिमीहरूले पेनाटोनिकलाई दोष दिनु सट्टा आफूलाई होइन त्यो के अरे हुन्छ नि मोड सिक्नु पऱ्यो भन्नु सट्टा पहिला पाँचवटा सिप चाहिँ मास्टर गर्ने. त्यस त्यो पाँचवटामा कति धेरै कुराहरू छ त्यो अर्कै युनिभर्स जस्तै हो. आजको वर्कसप चाहिँ एकदम रमाइलो भयो. थ्याङ्क्स टु अल द पिपल हु शोड अप. अनि भेरी अनर्ड जन दाइसँग बसेर वर्कसप गर्न पाएँ. इन्टरएक्टिभ सेसन थियो, क्राउड एकदमै राम्रो थियो, अडियन्स राम्रो थियो, लिसनिङ पनि राम्रो थियो सबजनाको. त्यो इन्टरेक्टिभ सेसन नै एकदम दामी भयो. अनि थ्याङ्क्स टु बेस एन्ड ट्रेबल. अब यो फ्युचरमा नै भइ नै रहन्छ एन्ड लुकिङ फरवर्ड टु इट. आज चाहिँ यहाँनिर गिटार वर्कसप रहेछ होइन. यहाँनिर चाहिँ रिदेश दाई लगायत जन दाईले चाहिँ अब धेरै कुरा कर्ड फर्मेसनदेखि लिएर लाइक मेलोडी क्रिएसनकोदेखि लिएर लाइक गिटारको टोन कसरी ट्विच गर्नेहरू सबै कुरा यस्तै सिक्न पाइयो. स्पेसली गिटारलाई कसरी हामी प्ले गर्ने, गिटार के हो, गिटारले कसरी प्ले गराए, कसरी चाहिँ भेरियस किसिमको चाहिँ मेलोडिजहरू, ब्लुजहरू, रक्सहरू कसरी प्ले गर्ने भन्ने किसिमको नलेज चाहिँ उहाँले चाहिँ दिनुभयो ब्रिफली, जुन हामी रियली एप्रिसिएट गरेका छौँ. म यहाँ आज वर्कसपमा आएर एकदमै खुसी लाग्यो. अनि मैले जो यहाँ धेरैवटा कुराहरू सिक्न पाएँ. म विशेष गरी गिटार बजाएको चाहिँ लाइक धेरै इयर्स भयो, मोर देन 10 इयर्स भयो. तर मलाई थियोरीमा चाहिँ त्यति साह्रो राम्रो थिएन. अनि लाइक धेरै किसिमको लाइक स्केल्सहरू अनि मोड्सहरूको विषयमा आज धेरैवटा कुराहरू सिक्न पाएँ. अनि यहाँनिर जन दाई विदेश दाईसँग धेरैवटा कुरा सिक्नु पाएँ. आइ एम रियली ह्याप्पी फर इट. अनि थ्याङ्क यू बेस एन्ड ट्रेबल फर दिस वन्डरफुल अपर्च्युनिटी. थ्याङ्क यू भेरी मच.